सो आज चाहिँ म एउटा यस्तो व्यक्तिको भिडियो रिया गर्न जाँदै छु जो चाहिँ आई थिंक मैले उहाँ जस्तो बिन्दास मान्छे नेपालमा देखेकै छैन के धरो धर्म देखेकै छैन र देख्न पनि नपरोस् किनभनेदेखि उहाँ एकजना नै काफी हुनुहुन्छ कि अब मैले उहाँको बारे धेरै बोलिरहनु पर्दैन होला सायद किनभनेदेखि तपाईँले नि उहाँलाई मजाले चिन्नुहुन्छ यस इज नन अदर देन द लेजेन्ड राजेन्द्र खड्की सर आई थिङ्क नेपालमा यदि राजेश हमालपछि कोही त्यस्तो लेभलमा फेमस छ भनेदेखि त्यो चाहिँ पक्कै पनि राजेन्द्र खड्की सरै हुनुपर्छ के कसम भनेको उहाँलाई नचिने मान्छे नै छैन मान्छे नै छैन उहाँलाई नचिने मान्छे कि त यो धरतीमै छैन कि त यो धरतीमा आएकै छैन उहाँलाई बच्चादेखि बुढासम्मले उहाँको टाउकोदेखि घुँडासम्म चिनिदिन्छ के आमा खतरा राइम मिलाए त मैले के हो क्रिएटिभ मदरफ सो अब राजेन्द्र सरको बारे त अब के बढी भनिराख्नु पर्छ जस्तो लाग्दैन किनकि हामी सबैलाई थाहा छ उहाँ एउटा एक्सन डिरेक्टर हुनुहुन्छ नि अनि आई थिङ्क द्याट्स नो सरप्राइज फर अस किनकि उहाँ जस्तो ज्यान भएको मान्छेले अरू काम गर्न पनि सुहाउँदैन जस्तो लाग्छ क्या मलाई राजेन्द्र सरको हातले मान्छेको गर्दन न्याकेको मात्र सुहाउँछ के त्यो कुदो कुदाली समातेर खेतमा गएको सुहाउँदैन के इमेजिन गरौँ न राजेन्द्र सर यदि बाई चान्स डक्टर भइदिएको भए हुन्छ नि बिरामी चाहिँ पुरा पेट दुखेको समस्या लिएर हस्पिटल जान्थ्यो होला हस्पिटलमा राजेन्द्र सरको थोपडा देख्ने बित्तिकै हार्ट अट्याक आउँदैन कि यदि राजेन्द्र सर डक्टर भइदिएको भए बिरामी आफू निको नभए पनि हुन्छ नि म त निको भए हजुर भनेर डिस्चार्ज गरेर जान्थ्यो होला कि अब किनभने निको भएको छैन भने राजेन्द्र सरले चिया पसाउँदा पक्की पक हान्ने बेर लाउँदैन अनि राजेन्द्र सरले उल्टै बिरामीलाई थर्काइरहेको हुन्थ्यो होला के रे माफका यत्रो उपचार गरेर पनि त निको नभएको महापा भोलिसम्म निको भएन भने टलाई माटी हस्पिटलको छतमा लगेर छटबाट खसालिदिन्छु भोलिसम्म निको हुने टिया करेक्ट मी इफ आइएम रङ होइन तर हामी सबैले राजेन्द्र खड्कीलाई चिनेको भनेकै त्यो एक हातले राँगा ढालिदिन्छ भनेर हुन्छ नि त्यो भाइरल न्युजदेखि चिन्न थालेको हो कि आमामामा म बच्चा हुँदाखेरि सबैको मुखमा यही एउटा के एउटा मान्छे छ या ब्रो एक हातले राँगा ढालिदिन्छ यार हुन्छ नि यही गफकै सबैको मुखमा फेरि हाँसुट्ने कुरा चाहिँ के भनेदेखि लाइभ देखेको मान्छे चाहिँ कोही हुँदैन देखि कोही हुँदैन त्यो लाइभ देखेको मान्छे सब सुनेको भएर हुन्छ नि मा कसम तपाईँ आफै सोच्नुहोस् न यार कस्तो भाइरल भएको होला कि यो न्युज त्यति बेला जब कि साला इन्टरनेट सिन्टरनेट केही थिएन कि त्यति बेला यो न्युज त्यस्तो भाइरल भएको के नेपालभरि नै आमामामा सोच्नुहोस् त यो न्युज बोकेर काठमाडौँको मान्छे पोखरासम्म जानु पर्थ्यो कि भाइरल बनाउनलाई अनि अब मलाई चाहिँ हुन्छ नि पर्सनली भन्नुपर्दाखेरि यो कुरा चाहिँ लास्ट नै गफ लाग्थ्यो क्या पहिला हामीलाई हेट एक हातले नि राँगा ढाल्छ यार जस्तो लाग्थ्यो कि तर अहिले आएर चाहिँ मैले राजेन्द्र खड्की सरको हुन्छ नि त्यो अब हाउभाउ अब इन्टरभ्यूहरूमा कति देखिरहेको छु होइन के लाग्यो भने होला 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 ढालेको होला किनभनेदेखि उहाँ अहिले यस्तो उग्रवादी स्वभावको हुनुहुन्छ होइन झन् त्यति बेला हुन्छ नि 19-20 वर्षको उमेरमा त कस्तो होला कि उहाँले ढालेकै होला यार मा कसम मैले चाहिँ माने उहाँले चाहिँ जोस् त्यति बेला एक सर्टले राँगा ढाल्नै हुन्थ्यो होला कि अझ म त एउटा मात्र राँगाले मान्दिनँ नि उहाँले पक्कै पनि एकचोटिमा दुई तिनवटा राँगा त पक्कै ढाल्नु हुन्थ्यो होला कि हुन त अब एउटा चाहिँ हुन्छ नि हातले ढाल्नु हुन्थ्यो होला बाँकी दुइटा चाहिँ त्यो देखेर साइको भएर बेस हुन्थ्यो होला कि त्यहीँ अब राजेन्द्र सर उहाँ बिन्दास त हुनुहुन्छ नि ए नेक्स्ट लेभल बिन्दास हुनुहुन्छ यसमा नो डाउट होइन यसपछि पनि मलाई अर्को हुन्छ नि राजेन्द्र सरको सबसे मनपर्ने चिज भनेको चाहिँ उहाँ लास्ट नै फनी हुनुहुन्छ कि वाइल्डली फनी हुन्छ उहाँ यस्तो स्पोन्टेनियसली फनी हुनुहुन्छ नि अब के भन्ने कि उहाँ आफैलाई थाहा छैन कि उहाँ फनी हुनुहुन्छ भनेर उहाँको मैले इन्टरभ्यूहरू हेरेको छु होइन यस्तो यस्तो कुरा भनिदिन्छ होइन उहाँको चाहिँ हाँसो कि नहाँसो टाइपको हुन्छ कि सो आज चाहिँ म उहाँकै यस्तै के फनी इन्टरभ्यूहरू चाहिँ रिया गर्न जाँदैछु सो गाइस तपाईँले हेर्नुभएको छैन भने सँगै बसेर हेरौँ हेर्नु भइसके पनि खासै फरक पर्दैन रमाइलो चिज जति हेरे नि हुन्छ सो आर यु गाइस रेडी लेट्स गो चस्मा लाइलै कहाँ चस्मा लाउनु आई कन्ट्याक्ट टु कन्ट्याक्ट एउटा बाउलासँग अर्को बाउला जोस् मलाई एउटा कुरा चाहिँ के खुसी लाग्यो भनेदेखि फाइनली राजेन्द्र सरले आफ्नो वर्डमा चाहिँ हुन्छ नि स्टिक हुनुभयो किनभनेदेखि योभन्दा अगाडिको इन्टरभ्यूमा चाहिँ अलिकति हँसिनु भएको थियो हाम्रो प्रकाश सुवेदीको अगाडि चाहिँ मैले धेरै मान्छे कुटेँ भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या हो दुई वर्ष त एक डेढ वर्ष दुई वर्ष कुटेर नान प्रधान हामी ग्रुप मिलेर त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले गएर खाइसक्यो हामीलाई पैसा दिन्थ्यो हामी ठोकिदिन्थ्यौँ उक्रेन इन्टरभ्यूमा चाहिँ हाम्रो राजेन्द्र सरले जस प्रकाश सरलाई जस अलिकति ठर्काउनै आएको जस्तो पनि फिल भयो मलाई अब अहिलेसम्म चाहिँ एटलिस्ट मलाई त्यस्तो फिल भइरहेको छ है अब हेरौँ यसपछि के हुन्छ
पेट पाल्नलाई मान्छे अफकोर्स आइएम भेरी राम्रो काम हो नि त एकदम सरी माइक चाहिँ अहिले पनि तपाईँको कार्यक्रमबाट जतिजना पनि त्यो बेला गोजे खाएको गोदै खाएको थियो अरे बिचरा गोदै खाने पनि इन्टरभ्यू हेरेर भन्ने होला कि ठिकै छ अब त्यति बेला चाहिँ नमजै हानेको हो तर अब अहिले माथि मागे सुध्रेछ केटा ठिकै छ ठिकै छ ए नाति यहाँ त ऊ यही हो मलाई हान्ने पहिला पहिला हेर त मेरो दाँत कहाँ गयो बाजे भने होइन ऊ यसले हो जाँदा गर्दाखेरि पुलिसले चाहिँ देख्दैन थियो भेटाउँदैन थियो तपाईँलाई पुलिस थाना त्यहाँ यहीँ मान्छे गयो हामी के बिहान जान्थ्यो कि इभिनिङ यो लेभलको कन्फिडेन्स चाहिरहेछ क्या मलाई जिन्दगीमा यो लेभलको कन्फिडेन्स म यत्तिकै भन्छु त यहाँ राजेन्द्र गढी बिन्दास मान्छे हो नेपाली भनेर हेर्नुहोस् त कन्फिडेन्स लेभल आमा यो लेभलको हो क्या माको धरो धरो लास मन पर्छ राजेन्द्र गढी सर सात आठ दिन गाई भन्ने त डाइरेक्ट बोलाएर ल्याउँथ्यो अनि मैले त डाइरेक्ट हेरेँ अब मजबुरी भएर तपाईँ अब प्रकाश दाई हो त हो भाइ किन के चाहियो साँच्चै हो त दाई साँच्चै हो अब यति स्पिडमा हामी हानेर जान्छौँ कि त्यो मान्छेले अहिले पनि उसलाई त सपना जस्तो लाग्छ मलाई किन हिर्कायो भने तपाईँ तपाईँले आएर मलाई भ्लाङ्लुङ पहिला आएर हानेर चाहिँ ढक्रक ढलेर गयो भने तपाईँलाई सपना जस्तो हुन्छ नि उहाँले बोली इङ्ग्लिस फेरि नराम्रो होइन नि फेरि हामी मैले त म के भन्छु नि म त श्रीलङ्कामा जन्मिनु पर्ने रावणको देशमा जन्मिनु पर्ने म राष्ट्रपति मलाई कहिले काहीँ होइन यसो गरेर मेरो बुढी पनि तर्सिन्छ बजार तर्सिन्छ म पनि तर्सिन्छु सेल्फ एक्नोलेज गर्नुभएको छ कि उहाँले जोस् यो हो नि त मान्छेको खुबी भनेको आफ्नो आफ्नो आफू कस्तो छु हामीलाई मजाले थाहा छ तर त्यस्तो नराम्रो पनि हुनु रहेछ त्यस्तो डलाग पनि हुनुहुन्न दुईवटा बिहा गर्नुभयो कि तपाईँले दुईवटा बिहा गरेको नि टेन्सन छाला यो हड्डी गलाइन्छ दिमाग अहिले तपाईँ कान्छी बुढीसँग बस्नुहुन्छ अनि भेटघाट चाहिँ हुन्छ जेठी बुढीसँग पनि जेठी बुढी मुन्टा ठोकेर लगिहाल्यो नि पैसा ए भनेपछि अब तपाईँको त्यो डिभोर्स आएन पैसा भनेर मैले लगभग 50-60 लाख दिएँ कपाल खुलेको छ कि छैन किन नआउनु भाग्य कहीँ छैन अघि मैले त्यो बहिनीलाई यहाँ मेरो सेसेट बहिनी उखलेन भनेको परेन उखेल्ने चिज छैन यहाँ पनि सेतो यता सेतो कहाँ कहाँ सेतो पनि अत्याचार कि अब यो कोठीमा आउनु पनि सेतो कानको यहाँ यो त यहाँ यहाँ सेतै छ यहाँ बाबु अलिक जुम गर्दा यहाँ सेतो भाइ एउटा गीत गाइदिनुहोस् न त त्यसो भए गिटार मगाइदिउँ कि परेन गिटारको जरुरी छैन मलाई आऊ न प्रिय तिमी आऊ न प्रिय तिमी यसरी छोडी छोडी नजाऊ न कस्तो वर्ड छ तिमी बिना जीवन कसरी कसरी चाहन्छ मेरो जीवन फाइ डाइरेक्सन ठिक छ क्या होइन म त अब मेरो चाहिँ जस मैले पनि त्यही सोचिरहेको थिएँ उहाँ सिङ्गर भन्दा नि फाइ डिरेक्टरै ठिक होला जस्तो सोचिरहेको थिएँ प्रकाश उपित्य फर्स्ट टाइम मेरो मुखको कुरा भनिदिनु भयो सही हो टुडे है मलाई चाहिँ वाइल्ड नै मजा आयो लास्ट नै रमाइलो लाग्यो राजेन्द्र खड्के सरको इन्टरभ्यू चाहिँ मलाई चाहिँ हुन्छ नि जस म मिस गर्दिनँ कि नर्मली पनि मलाई लास्ट नै हेर्न रमाइलो लाग्छ है सो आई होप यु गाइज इन्जोय इट टू है सो इफ यु लाइक द भिडियो प्लिज लाइक सेयर एन्ड सब्सक्राइब एन्ड आइएम गोना बी ब्याक विथ माई न्यू भिडियो अब त्यो त मेरो मुड चलेपछि थाहा हुन्छ कहिले आउँछ भनेर सो एनिवे गाइज त्यति दिनसम्मको लागि चाहिँ यु नो वाट टु डु टेक केयर अफ योर सेल्फ एन्ड स्टे सेफ थ्याङ्क यू सो मच बाई बाई